नमस्कार कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी साङ्गीतिक क्षेत्रका एक हस्तीसँग कुराकानी गर्दैछौँ विगत चार दशकभन्दा लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा क्रियाशील एक व्यक्तित्व आजको कार्यक्रममा हुनुहुन्छ उहाँले नेपाली चलचित्रहरू करिब 50 नेपाली चलचित्रहरूमा आफ्नो सङ्गीत सृजना उहाँले गरिसक्नु भएको छ थुप्रै गीतहरू अनगिन्ती गीतहरू उहाँको चर्चित छ केही गीतहरूको नामै लिनुपर्दाखेरि मेरो माया लैबरी लैलै कसको आँखा लागे भरे पानी पानी भयो मेरो मन पनि आगो लागे दिलैमा दमकल पर यति धेरै छ कि मैले यहाँ नाम भन्न थालेँ भने कार्यक्रमको समय सकिन्छ तसर्थ आज हामी उहाँलाई स्वागत गरिहाल्छौँ हामीसँग चर्चित सङ्गीतकार सङ्गीत संयोजक अहिले त अब पहिलेदेखि गायक हुनुहुन्छ अहिले गीतकार पनि भन्नुभएको छ सङ्गीतकार गिटारिस्ट सङ्गीत संयोजक सचिन सिंह आजको कार्यक्रममा हुनुहुन्छ स्वागत छ यहाँलाई थ्याङ्क यू आराम हुनुहुन्छ ठिक छ पछिल्लो समय अब गीतकार सचिन सिंह भन्नुपर्ने अवस्था आयो त्यो त होइन मैले खालि मलाई फिल भयो होइन लकडाउनको टाइममा अब फुर्यो भनौँ न अचानक त्यो पहिलो एउटै मात्रै हो त्यो मात्रै गीत पहिलो पटकै लेख्नुभयो त्यो मात्रै हो लेखेछ अहिले लेखेको छैन हजुर चार दशकभन्दा लामो समय सानैदेखि अब यहाँ सङ्गीत क्षेत्रमा लाग्नुभयो औपचारिक रूपमा 14 वर्षको उमेरमा यहाँले गीत रेकर्ड गराउनु भएको मैले जानकारी पाएसम्म होइन र अहिलेसम्म यो स्टेजसम्म आइपुग्दाखेरि यहाँले धेरै भूमिका निभाउनु भएको छ हुन्छ नि एज अ गिटारिस्ट सङ्गीत संयोजक गायक पनि हुनुहुन्छ र अब अहिले गीतकारको रूपमा पनि आउनुभएको छ यदि अब राम्रो रेस्पोन्स पाइराख्नु भएको छ जस्तो लाग्छ यो गीतबाट पनि कोरोनाको जुन महामारीले गर्दाखेरि हामी सबै त्रसित भइरहेको अवस्थामा लकडाउनको समयमा यहाँले निकाल्नुभयो एकदमै राम्रो लाग्यो मलाई त्यो गीत पनि सबैले अप्रिसिएट पनि गर्नुभएको छ धेरै कलाकारहरू पनि इन्भल्भ हुनुहुन्छ होइन यो गीत चाहिँ गर्नुपर्छ भनेर चाहिँ कसरी आयो खास सोच सलाम छ सलाम गीत चाहिँ कस्तो कसरी भयो भने घरमा बसिरहेको सबैजना होइन एकदम त्रसितै थियो नि लकडाउनले होइन अनि बस्दाखेरि मेरो एक दुईजना अब पुरानो साथीहरूसँग गफ भयो फोन मार्फत होइन कुरा गर्दा अनि के छ तिमीलाई मस्ती छ होला नि अब यसरी साथीभाइहरू जिस्किन्छ नि अनि उनीहरूले भन्यो क्या हो त होइन नि मेरो त वाइफ नर्स हो होइन अब फेरि कोही साथीले मेरो त हस्बेन्ड पुलिस हो त्यस्तो उनीहरूले कुरा गर्दा चाहिँ अनि मलाई पनि फिल भयो क्या ए भनेपछि उहाँहरू त ड्युटी गइरहेछ उहाँहरूलाई उहाँहरूले कति सेक्रिफाइस गरिरहेछ त भने बरु उहाँहरूलाई पो के हामीले के सल्युट गर्नुपर्छ होला है भन्ने मलाई त्यस्तो दिमागमा आयो क्या आफैले लेख्ने भनेर चाहिँ सोच कसरी आयो कसरी होइन मैले दुईजना एक एउटा करुण थापा दाईलाई र मेरो एउटा कालिम्पोङको साथी भाइ छ उमेश उहाँ पनि उमेश उपमा भन्छ है उहाँलाई मैले भने क्या मलाई त यस्तो थिम आयो सलाम भनेर एउटा गीत लेखौँ न कस्तो हुन्छ भने क्या उनीहरूले पनि एकदम राम्रो छ नि त करुण दाईले पनि राम्रो छ त यो थिम त एकदम राम्रो हुन्छ भने है त्यही भएपछि उहाँहरूलाई म त्यो कुरा गरेँ त्यसपछि मलाई दिमागमा एउटा ट्युनसँगै हुन्छ नि सरसर सरसर आयो अब थाहा छैन कसरी आयो लेखेँ अनि मैले लेखेर उनीहरूलाई दुईजनालाई पठाइदिएँ होइन अनि एकदम राम्रो छ भनेर रेस्पोन्स आयो अनि करुण दाईले त मैले पनि लेखेको छु तिमीले भनेर पठाउनु भयो क्या अनि मेरो चाहिँ एकदम सरल थियो अब करुण दाईहरू त झन् अब अझ राम्रो लेख्ने होइन तर राम्रो छ यो राम्रो छ भन्यो दुईजना राम्रो छ भनेपछि ओके त्यसो भनेपछि ट्युन पनि बनाइहालेँ त्यसरी त्यो बढ्दै गयो प्रोसेस सलाम गीतको हामी कुरा गरिरहेका छौँ र हामीले जनता टेलिभिजनबाट पनि त्यो प्रसारण गऱ्यौँ होइन नियमित रूपमा यतिखेर चाहिँ यहाँबाटै सुनौँ कि जस्तो पनि लागिरहेको छ पोसिबल हुन्छ नि हामीसँग गिटार पनि छ म अलिअलि आउटलाइन मात्रै गर्छु है सलाम छ तिम्रो त्यो कर्मलाई सलाम छ तिम्रो त्यो धर्मलाई सलाम छ तिम्रो त्यो आँटलाई सलाम छ तिम्रो त्यो बलिदानलाई यस्तो टाइप छ फ्रन्ट लाइनमा रहेर काम गर्नुहुने सबैलाई हामी फेरि पनि एकपटक सलाम भन्छौँ तपाईँहरू पनि हो यसको भागीदार होइन सम्पूर्ण यहाँ सबै जति पनि टिभी रेडियोमा काम गर्नुभएको छ होइन
जो जति फ्रन्ट लाइनमा काम गर्नुभएको छ सबैको लागि हामीले यो गीत डेडिकेट गर्यौँ. यो अहिलेसम्म स्टेजमा आउँदाखेरि हुन्छ नि चार दशक बितिसक्यो भन्दाखेरि साह्रै बुढो बनाए जस्तो पनि सुनिने, तर हुन्छ नि धेरै सानै उमेरदेखि यहाँ सङ्गीतमा लाग्नुभयो. करिब 14 वर्षको उमेरमा औपचारिक रूपमा भनौँ न होइन, 14-15 वर्षको उमेरमा, त्यो बेलादेखि अहिलेसम्म अब नेपाली साङ्गीतिक क्षेत्रमा आफूले कति गर्न सकेँ जस्तो लाग्छ आफैले एनालाइसिस गर्दा? किनभने अहिले पनि यहाँ निरन्तर रूपमा एकदमै बिजी एउटा हुन्छ नि व्यस्त सङ्गीतकार मध्येमा पर्नुहुन्छ, सङ्गीतकर्मी भनौँ होइन. त्यस्तो त होइन, तर अब काम त गरिरहेको छु होइन. यस्तो हुँदो रहेछ, काम गर्दा चाहिँ गर्दै गऱ्यो अझै मैले के गर्नु सकेको छुइनँ भन्ने चाहिँ हुन्छ. त्यो अब म भनौँ भने मैले यो यति काममै सेटिस्फ्याक्सन भयो भने चाहिँ मेरो फर्दर फेरि हुँदैन क्या, अघि बढ्न अब ए म यसमै दङ्ग पर्ने भयो नि त होइन. त्यो भएर चाहिँ छ, अझै गर्नु चाहिँ छ. जति नै वर्ष व्यतीत गरे पनि अझै केही गर्नु छ, अझै अलि फरक गर्नु छ. म जान्दिन नै भन्छु कसैलाई, कसैले पनि मलाई सोध्यो म जान्दिन पनि साँच्चै. जस्तै यहाँले जान्दिनको कुरा गर्नुभयो नि, जस्तो कति सङ्गीतकर्मीहरू ज्ञान लिएर आउनुभएको हुन्छ होइन, औपचारिक हुन्छ नि पढेर क्लासहरू लिएर प्रशिक्षण लिएर, जस्तो तपाईँ चाहिँ हुन्छ नि आफै सिकेर आउनुभएको भन्ने कुरा होइन. अब हामीले थाहा पाए अनुसारले आफ्नै इच्छाले आफैले सिकेर कसरी हुन्छ होइन, व्यवस्था गरेर आफैले गिटार सिक्नु भएको थियो कुनै बेलामा होइन, र अहिले अब एउटा व्यस्त गिटारिस्ट पनि हुनुहुन्छ, सङ्गीत संयोजक, सङ्गीतकार होइन. मेरो गुरु नै छैन होइन, मैले सङ्गत गर्न पाएँ क्या. जस्तै मैले म जहिले पनि उहाँहरूलाई सम्झिन्छु, जस्तै मैले सम्झिनु पर्दा अरुण कुमार दास एउटा दाजु हुनुहुन्छ होइन, अनि कमल उपासक दाई होइन, अनि उहाँहरू सिनियर उहाँहरूसँग उहाँहरूको सङ्गतले गर्दा मैले धेरै कुरो अब सिक्न पाएँ क्या. मैले अब यसरी केही नसिकेर पनि तर उहाँहरूकोबाट धेरै कुरो सिक्न पाएँ होइन. अनि अब अग्रज सङ्गीतकार जस्तै अमर गुरुङ, गोपाल इन्जन, दिव्य खालिङ होइन, उहाँहरूको दीप श्रेष्ठ, उहाँहरूको गीत सुनेर पनि धेरै कुरो त्यसरी सिक्न सकिने रहेछ. गायक बन्ने सपनाले नेपाली साङ्गीतिक क्षेत्रमा आउनुभयो नि यहाँ होइन. हुन त केही फुटकर गीतहरू गाउनु पनि भएको छ यहाँले, कहिले माया घाम जस्तै निकै चर्चित सदाबहार गीत होइन, अहिले पनि हामी बेला बेलामा त्यो गीतहरू गुनगुनाउने गर्छौँ, बजिरहेको पनि हुन्छ होइन. गायक बन्ने सपना बोकेको व्यक्ति पछि हुन्छ नि सङ्गीत सृजनामै व्यस्त हुनुभयो, सङ्गीत संयोजनमै व्यस्त हुनुभयो, हुन्छ नि कतै मैले मेरो इच्छा चाहिँ मारिरहेको छु जस्तो कहिले कहिले लाग्छ. होइन त्यस्तो होइन, कस्तो भने म स्कुल टाइम अब बच्चादेखि चाहिँ म गीत चाहिँ गाउने हो होइन. म 6 पढ्दासम्म चाहिँ 6, 7, 8 पढ्दासम्म मैले कम्पिटिसनमा पुरस्कृत पनि साह्रै होइन, एकपल्ट चाहिँ म फर्स्ट भएको थिएँ होइन एज अ सिङ्गर होइन. तर म 6 पढ्दादेखि जब गाउँथेँ त्यो टाइमदेखि नै मलाई गिटारमा इन्ट्रेस्ट भयो होइन. त्यहाँदेखि म गिटार बजाउन थालेँ, अनि त्यो हुँदाखेरि हाम्रो ग्रुप बन्यो होइन, एउटा क्यालिप्सो भन्ने ग्रुप बन्यो, अनि त्यसमा मभन्दा राम्रो गाउने साथी थियो, अनि हामी त्यसरी बाँड्यौँ क्या, तिमी राम्रो गाउँछौ तिमी गाऊ, म चाहिँ गिटार बजाउँछु, अनि अर्को साथी पनि गिटार बजाउँथ्यो, अनि तिमी फेरि रिदममा जाऊ भनेर त्यसरी बाँडेर म चाहिँ गिटार बजाउन थालेँ क्या. त्यसपछि त्यो कन्टिन्यू थियो, तर गीत पनि गाउँथेँ साथीहरूसँग ग्रुपमा गाउँथेँ पनि होइन. अन्त त्यो चिज चाहिँ अब अहिले आएर काम लाग्यो भनौँ न. हजुर, कुनै बेलामा सङ्गीतकार सचिन सिंह ले कति गीतहरू के एकपछि अर्को हिट हुन थाल्यो होइन, यत्रो गीतहरू गरिरहँदा नि यो गीत चाहिँ मैले अलिक बढी निभाउन सक्थेँ भन्ने कहिले काहीँ लाग्छ कि लाग्दैन? कहिले काहीँ हुन्छ, कहिले काहीँ मात्रै त्यस्तो, किनभने प्राय गीत मैले कम्पोज गरिसकेपछि यो गीत चाहिँ यो सिङ्गरले होइन या फिमेल या फिमेल मेलले गाउँदा पर्फेक्ट हुन्छ भन्ने सोच चाहिँ पहिले नै हुन्थ्यो बनिन सक्छ. जस्तै फिल्मको गीतहरूमा त झन् पहिले अब रोमान्टिक गीत कसलाई दिने भन्ने एउटा ट्रेन्ड थियो नि होइन, त्यसले गर्दा त्यस्तो खासै चुकचुक चाहिँ हुँदैन. कहिले काहीँ चाहिँ हुन्छ, कहिले काहीँ. कालिम्पोङमै जन्मिनु भयो, हुर्किनु भयो, र साङ्गीतिक यात्रा भने काठमाडौँबाट यहाँले सुरु गर्नुभयो होइन. यहाँको स्ट्रगल एज अ प्रोफेसनल गिटारिस्ट होइन, एज अ गिटारिस्ट सुरु गर्नुभएको थियो सिम्फोनिक स्टुडियोबाट, त्यो दिन त्यो स्ट्रगलको दिनलाई कतिको सम्झिनुहुन्छ अहिले? सम्झिन्छु, प्राय कुरा हुन्छ हाम्रो कोही न कोहीसँग यो विषयमा होइन, त्यो चिज त कहिले पनि भुल्नु हुँदैन, भुल्दिनँ पनि म. यहाँलाई
स्थापित हुनको लागि सहज गाह्रो के भयो? मेरो फेरि कस्तो भने म एज अ सङ्गीतकार हुन्छु भनेर त मैले कहिले सोचेको थिइनँ नि. म त सिम्पल गिटारिस्ट होइन, गिटार बजाउँदै थिएँ अनि त्यसपछि स्टुडियोमा गिटार बजाउँदा बजाउँदै अरेन्जमेन्टको कामहरू गर्नु थालेँ बिस्तारै होइन. अरेन्जमेन्ट हुँदै गर्दा कम्पोजिसन त म क्लास 8 पढ्दादेखि गर्ने हो खासमा हुनु चाहिँ होइन. अनि त्यो गर्दा गर्दै पछि मलाई फिल्ममा चाहिँ सरप्राइज अफर आएको हो. चलचित्र धर्म हजुर धर्म हजुर मलाई थाहा थिएन धर्ममा मलाई लिएको हो भनेर होइन. अनि एकजना बम्बेको एडिटर हुनुहुन्थ्यो सुबोध श्रीधर, त्यो दाइ अहिले गान्तोकमा हुनुहुन्छ. उहाँ चाहिँ सिम्फोनिकको ठिक अगाडि बस्नुहुन्थ्यो अनि उहाँले भने उहाँ हिन्दी बोल्नुहुन्थ्यो बढी होइन. अनि जाउँ तिमी फ्री छौ भने म फ्री छु जाउँ म एउटा ठाउँ लान्छु भने क्या. अनि उसले सुई ल हिँड्दै हिँड्दै गर ती घन्टाघरबाट कमल पोखरी यो कृष्ण पावर्टीको अलिकति माथिल्लोपट्टि गल्लीमा कताबाट हाल्यो मलाई अन्दाज छ. अनि एउटा यस्तो माथिल्लो तलामा भर्याङबाट चढ्यौँ होइन. भित्र गएको त भाइकै हल्ला थियो होइन. भित्र पसेको त म त सपना जस्तो लाग्यो क्या. त्यहाँ त यसै हेर्छु त गौरी मल्लजी क्रिस्टी केसी सरोज खनाल सबै फिल्मको त्यो अफिस रहेछ. अहिले बुझ्दा चाहिँ त्यहाँ त्यो फिल्मको चाहिँ नमस्ते भन्ने जुन उहाँहरू छ नि नरेश पौडेल दाईहरू हुने उहाँको रहेछ. म त त्यहाँ एउटा एउटा ठाउँमा यसरी कक्रक्क हुन्छ नि अब त्यो बस्न पनि गाह्रो हुन्छ नि त त्यत्रो अब फिल्ममा देखिरहेको आर्टिस्टहरूलाई अब लाइभ यहाँ देख्दा त फेरि एकदम सरप्राइज मैले सम्झेँ दाईको केही काम होला त्यो. म त्यहाँ बसिरहेँ उहाँहरू आफ्नो आफ्नो गफ भइरहेको थियो अब म को हो को नि अब फुच्चे होइन बसिरहेँ. अनि एकछिनपछि सुबोध दाईले बोला सुबोध सचिन आइज भने अनि अर्को रुममा लग्यो. अनि अहिले बुझ्दा चाहिँ नरेश दाई हुनुहुँदो रहेछ. त्यहाँ एक दुईजना अरू पनि हुनुहुन्थ्यो होइन. ल तिम्रो नाम सचिन हो ल तिम्रो म्युजिक राम्रो लाग्यो यस्तो यस्तो भन्नुभयो. ल तिमीले बम्बेमा गएर अब हाम्रो फिल्म गर्ने हो म यहाँ साइन गर भन्छ. अनि म त्यति बेला दङ्ग पऱ्यो. त्यसपछि मैले रगत भन्ने फिल्म गरेँ होइन. रगतको गीत पनि हिट भयो मेरो माया लाइब्रेरीलाई नै होइन. तर त्यो हिट भएर पनि फेरि म हराएँ कसैले पनि अब त्यस्तो भएन क्या. त्यसपछि चाहिँ 96 को 96 97 चाहिँ मैले यो दमकल बोलाइदियो. त्यो गीत गरिसकेपछि चाहिँ त्यो चाहिँ सुपर हिट भयो होइन. त्यसपछि चाहिँ म कन्टिन्यू सचिन सिंहलाई खोज्दै काम दिन आउने लाग्यो होइन. अब यति हामी कुरा गरिरहँदाखेरि कुनै एउटा यति धेरै हिट गीतहरू छन् तर हिट गीत मध्येहरूको एउटा गीत चाहिँ यहाँ सुनाइदिनु होला. र अघि नै हामीले कुरा पनि गरे कहिले माया घाम जस्तै यहाँ आफैले गाउनु भएको छ होइन. छोटो टुक्रा सचिन सिंहले गाउनु भएको हो र भन्ने कतिलाई त थाहा पनि नहोला. थाहा छैन प्रायः थाहा छैन किन मैले त्यो भोइस चेन्ज गरेको ड्रामेटिक खालको छ होइन अलिकति. किनभने त्यो त्यो लहनामा अरुण रेग्मी भाइले त्यो एक्टिङ गरेको होइन. ऊ चाहिँ दारी पालेर बुढोको एक्टिङ छ क्या. अनि त्यही भएर त्यसमा अलिक स्वर मिलाउनु खोजेको कहिले माया घाम जस्तै कहिले माया जुन जस्तै कहिले माया घाम जस्तै कहिले माया जुन जस्तै कहिले माया बरालिने बैरागीको मन जस्तै कहिले माया बरालिने बैरागीको मन जस्तै कस्तो माया लाग्यो बरिला कस्तो माया लाग्यो चरिला साङ्गीतिक क्षेत्रमा नि गीतहरू कति चर्चित भएका हुन्छन् हामी सबैको हुन्छ नि दर्शक श्रोताहरूको मुखमा नै झुन्डिन्छ. तर नर्मली सङ्गीतकार गीतकारहरू चाहिँ बिहाइन्ड द सिनको
व्यक्ति होइन र यो मैले गरेको हो नि भन्नु पर्ने अवस्था पनि आउँछ कति ठाउँमा कुराहरु प्राय आउँछ प्राय हैन कस्तो फिल गर्नुहुन्छ यस्तो अवस्थामा हुन्छ नि जो गायक गायिकाको गीत भनेर जुन भनिन्छ नि फलानोको गीत भनेर हैन त्यो चाहिँ त्यो भन्ने तरिका चाहिँ अलि हाम्रोमा गलत छ जस्तो लाग्छ के हुन त संसारमै त्यस्तै होला हैन सिङ्गरकै नाममा नै हो नर्मल सिङ्गरकै नाम जोडेर फलानोको गीत गाइदिनु न अरूलाई गाउन लगाउनु पर्यो भने पनि नर्मल त्यो प्रचलन छ तर मलाई चाहिँ कस्तो लाग्छ भने रियल क्रिएसन गर्ने चाहिँ दुईजना हो नि त होइन हुन त म आफै सङ्गीतकार भएर भन्न खोजेको होइन तर रियल क्रिएसन साँच्ची नै हो नि त उहाँहरूले त हामीले जुन कुरो सबै बनाइसकेको हुन्छौँ त्यसलाई उहाँहरूले आफ्नो एउटा भोइसले दिने मात्र हो होइन तर उहाँको पनि इम्पोर्टेन्ट छैन भन्नु खोजेको चाहिँ होइन उहाँहरूको पनि त्यत्तिकै महत्त्व छ होइन तर सृजनाको हिसाबले हो भने चाहिँ अभियसली गीतकार र सङ्गीतकारको काम धेरै नै गाह्रो नै हुन्छ किनभने त्यो नयाँ सृजना गर्नु पऱ्यो नि त होइन हामीलाई फेरि कस्तो भन्नु अप्ठ्यारो छ नि जस्तै संसारमा म कोही कोही बेला सम्झिन्छु क्या नोट त त्यही बाह्रवटै होइन सार्प फ्ल्याट सबै गरेर शुद्ध गरेर बाह्रवटा नोट हो संसारभरिमा बाह्रवटा नोटले नै कति म्युजिक बनेको छ भन्नुहोस् न होइन अनि हामीले गीत कम्पोजिसन गर्दा नि सबभन्दा पहिला मिठो पनि हुनुपर्ने हेर्नुहोस् है हो अनि नेपालीपन पनि आउनु परिहाल्यो अनि त्यसमा फेरि अलिक हिट पनि हुन्छ कि भन्ने त्यो एउटा चान्सेस पनि राख्नु पऱ्यो अनि बेग्लै हुनुपर्ने कसैको भन्दा मिल्नु भनेपछि त्यो गाह्रै काम हो नि होइन गाह्रै काम अहिले सम्झिँदा चाहिँ त्यस्तो लाग्छ क्या र कति गीतहरू रिजेक्ट पनि भयो होला नि होइन जस्तो गीतकारबाट गीतहरू आउँछ ट्युनिङहरू कतिले हुन्छ नि अलि अर्को गरौँ न अलि चेन्ज गरौँ न भनेर त्यस्तो कतिको हुन्छ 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 त्यो हुन्छ हुन्छ मैले फिल्म गर्दा रिजेक्ट त होइन तर मैले चाहिँ अप्सन चाहिँ दिन्थेँ जस्तै एउटा रोमान्टिक थिम भयो भने त्यो रोमान्टिक थिमलाई मैले दुई तिनवटा ट्युन बनाएर सुनाउँथेँ अनि त्यो हुन्छ त्यही चिजले चाहिँ मलाई भनौँ न अब सबले मन पराउनु भयो होइन श्रोता दर्शकहरूले त्यो मेहनत चाहिँ गर्थे र कुनै बेला सचिन सिंहको एकदमै अहिले पनि क्रियाशील हुनुहुन्छ तर कम्पेरिटिभली भनौँ न कुनै बेला सचिन सिंह भनेपछि साङ्गीतिक क्षेत्रमा त सबैले चिन्नुहुन्छ जस्तो अहिले नयाँ जेनेरेसनलाई चिनाउन कतिको गाह्रो भएको छ जस्तो लाग्छ आउन त सृजनाहरू आइरहेको छ होइन तर अहिले कस्तो भयो भने ट्रेन्ड भाइरलको कुराहरू होइन युट्युब भ्युजका कुराहरू आइरहेका हुन्छन् अहिले चाहिँ हामी पछि परेको छौँ यो कुरामा चाहिँ हामी पछि पर्छौँ होइन मलाई कोही बेला चाहिँ कस्तो फिल हुन्छ कास अब हुन्छ नि अहिलेको ट्रेन्ड जस्तै हाम्रो पहिला भइदिएको मेरो पनि दमकल बोलाइदियो त मिलियन त जान्थ्यो होला नि त होइन त्यो हुन्छ तर अब अहिले चाहिँ ठिक छ अहिलेको ट्रेन्ड पनि छ होइन तर त्यो पहिलाको ट्रेन्ड रमाइलो थियो नि हामीलाई चाहिँ त्यस्तो लाग्छ होइन अहिलेको चाहिँ के नरमाइलो लाग्छ मतलब के नराम्रो हुन्छ नि यो चाहिँ नहुनुपर्ने नेपाली साङ्गीतिक क्षेत्रमा अहिले चाहिँ सबभन्दा मलाई अप्ठ्यारो लाग्ने चाहिँ कस्तो छ भने त्यो जुन ट्युनर भन्ने जब आए नि त्यसपछि चाहिँ त्यसपछि चाहिँ साह्रै बेसी कलाकार जन्मियो क्या होइन राम्रो त राम्रोले गाउँछन् नि होइन तर अब सबै नराम्रोहरू पनि पैसा भयो भने भयो कलाकार बन्न पायो सजिलो भयो अलिकति सजिलो भयो कतिको च्यालेन्जिङ हुन्छ उहाँहरूलाई पनि नआऊ भन्छु है तर अलिकति मेहनत गरेर अलिकति भए पनि सिकेर होइन अलिकति मेहनत गरेर एटलिस्ट त्यो गरेर आयो भने त सबै उहाँलाई पनि राम्रो हो होइन सुन्नेलाई पनि राम्रो गाउन पोख्त नभएका कलाकारहरू पनि अब यहाँसँग भनौँ न गाउँ मतलब सङ्गीत गर्नु पऱ्यो भनेर कति काम त यहाँले पनि पाउनु भएको त छ होला कतिको च्यालेन्जिङ रहन्छ उहाँहरूको लागि एकदमै गाह्रो हुन्छ नगरौँ पेसा हो हजुर हजुर होइन त्यो तर म चाहिँ म एउटा मेरो चाहिँ अब अरूले कसो गर्छ थाहा छैन है म चाहिँ के गर्छु भने उहाँलाई राखेर उहाँको रेन्ज सुनेर उहाँको गला कति काम हुन्छ अनि त्यो अनुसारले म गीत बनाइदिन्छु किन पछि त्यो रेकर्डिङमा म आफैलाई शास्ति हुन्छ होइन मैले अप्ठ्यारो गीत बनाएर गाउनै सक्नु भएन भने त मलाई नै शास्ति भयो नि त त्यो हुनुभन्दा अगाडि नै बरु आफै क्लियर भएर उहाँले कतिको गाउन सक्नुहुन्छ त्यो अनुसार म सजिलो अब फेरि अब यस्तो छ नि उहाँलाई कस्तो टाइपको मनपर्छ उहाँले सधैँ कस्तो गाइरहेछ त्यो गीत पनि बुझेर त्यो बनाउने कोसिस गर्छु जहिले श्रोता दर्शकको टेस्टलाई कतिको ध्यान दिनु जरुरी छ पहिला चाहिँ थिएन
अहिले चाहिँ त्यस्तो भयो यस्तो मन पराउँछ अहिले चाहिँ यस्तो ट्रेन्ड छ यस्तो बनायो भने चाहिँ चल्छ भन्ने त्यसरी भइरहेछ क्या त्यही भएर गीत एउटै एउटै टाइपको आइरहेछ नि त जस्ट तर एल्बमको गीतमा चाहिँ हामीले मैले गर्दा पनि जस्तै जस्तै एउटा इक्जाम्पल भन्नुहोस् न नलिना चित्रकारले उसले अर्कै स्टाइलको गाउँथे नि त मैले पनि उसलाई त्यही स्टाइलको बनाइदिएको भए त गाउँथ्यो तर मैले पानी पानी बनाइदिएँ त्यो एउटा फरक पहिचान भयो नि पानी पानी भयो मेरो मन पनि होइन अब यही कुरा गरिरहँदा कसको आँखा लाग्यो परेको कुरा नि हुन्छ त्यो ट्रेन्ड होइन र लाठी चार्ज नगर त्यो पनि फरक हो मलाई म अलिकति त्यो कुरामा चाहिँ भाग्यमानी पनि भन्छु म आफैलाई किन मैले जुन जुन कुरोहरूलाई अलिक फरक गर्छु भनेर प्रस्तुत गरेँ होइन त्यो चिजहरूले जे होस् सक्सेस पायो भनौँ न होइन अहिलेसम्म यति गीत गरेँ भनेर कहिले काउन्ट गर्नु भएको छ यहाँले छैन छैन कति पुग्यो होला अन्दाजी अन्दाजी सङ्गीत गर्नुभएको कति पुग्यो होला अब गिटार त झन् कति त्यसको त देखाजोखा छैन सङ्गीत संयोजनको कुरा आउँछ यति चाहिँ मैले गरेँ भनेर रेकर्ड राख्ने गर्नु भएको छैन त्यस्तो कसैले पनि गरेको छैन होला सायद मैले सङ्गीत दिनेश अधिकारीज्यूले चाहिँ गर्नु हुँदो रहेछ उहाँको त उहाँ जतिको अप टु डेट कोही हुनुहुन्न कसैले गीत चाहियो भने उहाँलाई सम्पर्क गरे हुने रहेछ उहाँसँग इभन मेरै पनि एक दुईवटा क्यासेट उहाँकोमा छ हजुर तिमीले हराउँछौ म राख्छु भनेर उहाँले राख्नु भएको छ अहिलेसम्म काउन्ट गर्नु भएको छैन त्यहाँदेखि मैले फिल्म चाहिँ 45 दिन 50 वटा गरेँ होला होइन यसको यस्तो फुटकर गीतहरू त अब खै थाहै अहिले पनि मुभीमा त फुटकर गर्छु गर्छु र कतिको च्यालेन्जिङ हुँदो रहेछ एउटा कुनै मुभीको लागि कुनै कथाको लागि यस्तो गीत चाहियो भनेर काम गर्नु र कुनै आर्टिस्टको लागि हुन्छ नि फुटकर गीत गर्दाखेरिको च्यालेन्जिङ कस्तोको फरक हुन्छ काम गर्दा होइन फिल्ममा त अब कस्तो हुन्छ भने त्यो त एज युजल कस्तो भने थिम हुन्छ होइन त्योभन्दा बाहिर जानु पनि मिलेन होइन त्यो अनि एल्बमको गीतमा चाहिँ रमाइलो हुन्छ एल्बम गीतमा चाहिँ अलिक क्रिएटिभ काम गर्न सकिन्छ अझै सिङ्गर पनि राम्रो माने भर्सटाइल छ भने चाहिँ जे बनाए पनि हुन्छ नि त कसरी नयाँ बनाउने भन्ने हुन्छ नि होइन नयाँ टाइपको त्यो गर्न सक्छ तर अब सिङ्गर पनि फिक्स भयो भने चाहिँ फेरि उहाँलाई के सुट हुन्छ त अनि त्यो अनुसारले बनाउनु पर्ने हुन्छ अहिलेसम्म जति गीत यहाँले गर्नुभएको छ नि ती गीतहरू त अब कति पुग्यो पुग्यो यहाँले भनिसक्नु भयो काउन्ट गर्नु भएको छैन भनेर हुन्छ नि त्यस्तो धेरै पनि होइन होला होइन चर्चित गीतहरूकै नाम लिनु पर्दा नै धेरै नै छ होइन अब एकदम मनको नजिक रहेको केही गीतहरू भन्नुपर्दाखेरि यहाँलाई चाहिँ हुन्छ नि आफूलाई मन परेको तर नचलेको पनि हुन सक्ला त्यस्तो छ त्यस्तो छ त्यस्तो त्यस्तो हुँदो रहेछ जस्तै जस्तै आगो भन्ने चलचित्रमा मलाई त्यो सपना श्री र राजु लामा यो मङ्गोलियन आर्टको ऊ राजु भर्खर गाइरहेको थियो होइन ऊ उनीहरूले गीत गाएको कुमारी कुमारी दिल्की राजकुमारी भन्ने यो गीत चाहिँ मैले एक्सपेक्ट गरेको होइन तर गीत भयो माया बस्यो मुटुमा त्यो हिट भयो क्या त्यस्तो हुँदो रहेछ त्यो आगोमा जस्तै एउटा लोरी छ क्या मलाई एकदमै मनपर्छ होइन तर त्यो फिल्ममा त्यति आएन एउटा पब्लिकमा पनि त्यति छैन क्या म पछि त्यो गीतहरू चाहिँ अनप्लग गर्छु र एकल साँझ गर्ने सोच आएन यहाँलाई होइन एकल साँझ गर्छु भनेर सबै कुदिरहेको थिएँ तपाईँलाई पनि रिक्वेस्ट गरेको थिएँ होइन जस्तै अरू पनि छन् एक दुईजना होइन अनि लायन्स क्लबसँग पनि कुरा भएको थियो तर यो अब कोरोना आएपछि चाहिँ अब म फेरि त्यो निश्चितै भएन यसपालि मेरो त्यो प्रोग्राममा चाहिँ मैले आफ्नो 3-4 वटा गीत पनि रिलिज पनि गर्ने भनेर सोचेको होइन त्यो सबै बताबुङ भयो नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको व्यक्ति एउटा हुन्छ नि एउटा लेभल लागिसक्यो होइन अहिले पनि यहाँ हुन्छ नि एकदमै नर्मल आर्टिस्टको रूपमा गिटार पनि बजाउन धेरै स्टुडियोहरू पनि कुदिराख्नु भएको पाउँछौँ कति कार्यक्रमहरूमा पनि ब्याक स्टेजमा पनि हामी देख्छौँ होइन खास सचिन सिंहको व्यक्तित्व होइन अरूले आफ्नो तर्फबाट हुन्छ नि एकदमै रमाइलो हुनुहुन्छ एकदमै घुलमिल हुने खालको अनेक कुराहरू गर्नुहुन्छ नि आफैलाई चाहिँ सचिन सिंह खास कस्तो व्यक्ति हो
कति मान्छे हामी यो लेभलको व्यक्तिमा चाहिँ एउटा हुन्छ नि अलिक प्राउडिनेस हुन्छ नि अलि त्यो देख्छौँ लेभल मेन्टेन गर्नुपर्छ भन्ने खालको कुराहरू हामी सुन्छौँ तर यहाँले चाहिँ म मैले जहिले पनि आफूलाई के भन्छु भने म एकदम म्युजिक मन पराउने मान्छे हो एउटा होइन अनि मैले जे जति गर्दैछु जानी नजानी हो पनि गरिरहेको छु होइन म किन घमण्ड गर्नु त मेरो सोचाइ चाहिँ त्यो हुन्छ क्या मैले घमण्ड गरेर चाहिँ के पाउँछ त होइन कि म संसारकै हिट भइदिए भए चाहिँ घमण्ड गर्नु सुहाउँछ होइन तपाईँले मैले जानेको कुरो गरिरहेको छु जति अझै सिक्दैछु होइन अब यो कहिले पनि यो म्युजिक भन्ने कुरो त यति अथाह छ नि होइन अब जति गरे पनि सिक्दैन गर्नु भएको छ त्यसबाट जे तपाईँले रिटर्नमा पाउनु भएको छ सन्तुष्ट हुनुहुन्छ खुसी छु खुसी नभए त म छोडिसक्थेँ होला नि त हजुर हजुर र अझै निरन्तर रूपमा लागिरहनु होला हामी त्यो शुभकामना पनि दिन्छौँ हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ र जाँदा जाँदै जति नेपाली म्युजिक इन्डस्ट्रीमा नयाँ आउन चाहने नयाँ जेनेरेसनलाई यहाँको सुझाव के एज अ सिनियर मैले त म त त्यही भन्छु किनभने अहिलेको भाइ बहिनीहरू ट्यालेन्टेड पनि छ नभएको होइन होइन नराम्रो मात्रै छ भन्नु मिल्दैन एकदम राम्रो छ सिकेर आउनेहरू पनि छ होइन त्यस्तै सबैजना आउँदाखेरि चाहिँ अलिअलि भए पनि सिकेर आउनुहोस् होइन जताभावी अब अहिले गीत गाएर भोलि नै हिट हुन्छु भन्ने त्यो टेन्डेन्सी चाहिँ नआओस् भन्छु क्या मिहिनेत गर्नुहोस् होइन अहिले त झन् सजिलो छ नि तपाईँको मिडिया नै कुद्नु पर्दैन युट्युबमा हालिदियो भने भाइरल भइहाल्छ होइन तर कति तपाईँ त्यो भाइरल कतिसम्म रहनु सक्नुहुन्छ त होइन त्यो अलिकति अडिने हिसाबले नै आयो भने राम्रो नि सिरियस रूपमा म्युजिकमा लाग्न आग्रह गर्नुहुन्छ हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ यहाँको समयको लागि अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई र आगामी दिनमा अझै हामी अरू बाँकी कुरा गर्दै जाउँला आजको लागि समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि सम्झिनु भयो कार्यक्रम सन्दर्भमा आज हामीले सङ्गीतकार सङ्गीत संयोजक सचिन सिंहसँग कुराकानी गर्यौँ आगामी कार्यक्रममा अन्य कार्यक्रममा हामी अर्का एक व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ आजका लागि कार्यक्रम सन्दर्भबाट कार्यक्रम प्रस्तुता म शीलु पनि बिदा हुन्छु हवस् त नमस्कार